नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। टोप बहादुर रायमाझी, उहाँ नेकपा माओवादी केन्द्रका संसद दलका उपनेता हुनुहुन्छ, पूर्व उप प्रधानमन्त्री, सांसद, एउटा जिम्मेवार नेता। समग्रमा नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम उपर जनजिज्ञासाहरू बग्रेल्ती छन्। आगामी वैशाख 31 हुने भनिएको निर्वाचन होला कि नहोला, मधेसीहरूलाई कसरी सम्बोधन होला, अनि एमालेलाई कसरी समेट्ला, यस्ता यस्ता प्रश्नहरू जनजिज्ञासाहरू छन्। टोप बहादुर रायमाझी लामो एउटा अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ, जिम्मेवारीमा महत्त्वपूर्ण जिम्मेवारीहरू पनि उहाँले सम्हालिसक्नु भएको हुनाले समग्रमा यो जनजिज्ञासालाई आज म उहाँ मार्फत सम्बोधन गराउने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु, स्वागत छ यहाँलाई। धन्यवाद। बग्रेल्ती जनजिज्ञासा छ के यो 31 गते चुनाव होला र म यो स्टुडियोबाट निस्केपछि त्यहाँ बाटोमा म बिहान चाहिँ वाक गर्दै जाँदै आउँदै गर्छु, मानिसले प्रश्न गर्छन्, ए भण्डारीजी चुनाव साँच्चै हुन्छ? तपाईँका त सारा नेताहरूसँग कुरा हुन्छ, एक दिन एउटाले आउँछ यो भन्छ, अर्को दिन अर्कोले त्यो भन्छ, बडा यस्तो जिज्ञासा छ कि यो अवस्था के भइरहेछ। हिजो अस्तिको यसो कुरा सुन्दाखेरि मधेसीहरू अलिक कड्केर गएको, एमाले पनि अलिक जमेर पिसे उठान गर्थ्यो, फेरि हिजोबाट के समाचार आउन थाल्यो भने बिचको बाटो निस्कन लाग्यो है, प्रधानमन्त्रीजी चिन जानु पूर्व पनि त्यसमा प्रशस्त सल्लाह मसुरा भयो रे भनेर भनिन्छ। तपाईँ एउटा जिम्मेवारीमा हुनुहुन्छ कि महत्त्वपूर्ण जिम्मेवारी त मलाई पनि प्राप्त छ, यो के अवस्था छ बताइदिनुहोस् त। अहिले राष्ट्रको लागि महत्त्वपूर्ण जिम्मेवारी भनेको संविधान कार्यान्वयन हो। संविधान कार्यान्वयनको पहिलो खुड्किलाको रूपमा हामी लिनुपर्छ निर्वाचन, स्थानीय तह, प्रदेश र केन्द्रको निर्वाचन। अब हामीले क्रमशः त्यो दिशातिर अगाडि बढ्नुपर्छ। स्थानीय तहको निर्वाचन वैशाख 31 गते निर्णय भइसकेको छ र यो निर्वाचन हुन्छ कि हुन्न भन्ने धेरैले जिज्ञासा राख्नुहुन्छ। यो निर्वाचन हुन्छ, तपाईँहरूलाई राख्नुहुन्छ है, हामीलाई पनि राख्नुहुन्छ। र जयराजी, अब अर्को कुरा के छ भने यो निर्वाचन भएन भने यो संविधान कार्यान्वयन नै धराप्मा पर्छ र अहिलेसम्मका जति पनि हाम्रा उपलब्धिहरू छन् त्यो उपलब्धिहरू एकदम धराशयी हुने सम्भावनाहरू। त्यस कारणले मैले यहाँहरूलाई के जानकारी गराउँ र तपाईँको हाम्रो यो टेलिभिजन मार्फत म सबै श्रोताहरूलाई दर्शकहरूलाई के जानकारी गराउन चाहन्छु कि अब नेपालका सम्पूर्ण राजनीतिक पार्टीहरू राष्ट्र र जनताको हितमा र यो संविधान कार्यान्वयनको पक्षमा र देशको समृद्धिको पक्षमा अब हामी जुट्नुपर्दछ। अब हाम्रा विवादहरू छन् निश्चित रूपमा, अहिले काङ्ग्रेसका पनि आफ्ना ठाउँमा विवाद छन् यो संविधान सम्बन्धी विषयमा, निर्माण सम्बन्धी विषयमा, संशोधन सम्बन्धी विषयमा, एमाले माओवादी केन्द्र लगायतका मधेस केन्द्रित र अन्य दलहरूका आफ्ना आफ्ना मान्यताहरू छन्। तर हामीले जे संविधान निर्माण गऱ्यौँ अब त्यसको कार्यान्वयनको पाटो एकदम महत्त्वपूर्ण हो र त्यसमा हामी जुट्नुपर्छ। जहाँसम्म अहिले मधेस केन्द्रित दलहरू जो चाहिँ के छ भने सुरुदेखि नै यो संविधान निर्माणको प्रक्रियामा विरोध गर्दै आउनुहुन्छ, आन्दोलन गर्दै आउनु भएको छ र उहाँहरूलाई पनि हामीले अधिकतम अन्तिमसम्म यो चाहिँ के छ भनेदेखि यो निर्वाचनमा सहभागी बनाउनलाई प्रयत्न गर्नुपर्छ। त्यसको लागि अहिले नयाँ प्रकारको एउटा सहमति हुने सम्भावना छ, त्यो के छ भनेदेखि यो सीमाङ्कनलाई छोडेर अन्य विषयहरूमा केही चाहिँ नि 20-19 तलमाथि गरेर त्यसलाई सचाएर हुन्छ कि के गरेर हुन्छ र उहाँहरूका अधिकतम महाहरूलाई पनि सम्बोधन गर्ने प्रश्नमा उहाँहरू पनि लचक देख्नुहुन्छ र प्रतिपक्षमा बसेको एमाले पनि लचक छ, अब सरकारमा बसेका पार्टी पनि स्वाभाविक रूपमा त्यो प्रस्तावको रूपमा अगाडि बढिरहेको छ र यसलाई हामीले निष्कर्षमा पुर्याउँछ। यदि यो निष्कर्षमा भएन भने पुगेन भने पनि तर निर्वाचनलाई अब रोक्नु हुँदैन, निर्वाचनमा जानुपर्दछ, निर्वाचनको विकल्प छैन। मधेसीहरूले दुईवटा विषयलाई बढ्ता फोकस महत्त्व दिया देखियो है, एक संविधानको धारा 274 जहाँ त्यो सीमाङ्कन फेरबदलका लागि सबै 7 प्रदेशको जनप्रतिनिधित्व सहमतिको कुरा त्यसरी उल्लेख रहेछ 274 त्यसमा उनीहरूको आपत्ति छ, त्यो धारा खारेज गरिदिउँ अथवा त्यो धारा नै निकालिदिउँ भन्ने एउटा। नम्बर दुई, यो सीमाङ्कनको सवालमा उच्च स्तरीय एउटा आयोग बनाइदिउँ जुन आयोगलाई क्लियर कट
यो यो अधिकार छ यो यो गर्ने र स्थायी प्रकृतिको त्यो आयोग होस् ताकि त्यो अधिकार सम्पन्न आयोगमा उनीहरुको आफ्नो खालको पनि डोमिनेसनको विषय पनि होला त्यसो भयो भने सहमति हुन सक्ने अरु यो नागरिकता भाषा लगायतका यो राष्ट्रिय सभामा उपस्थितिको कुरा यो विषय चाहिँ सामान्य हो यो चाहिँ धेरै ठूलो महत्त्वको होइन भनेर भन्छन् यो गर्न सकिन्छ त 274 को खारेजी र त्यो उच्च स्तरीय त्यो आयोगको कुरा त्यो सम्भव छ सीमांकनको आयोगको 274 को खारेजी त्यो सम्भव छैन अहिले त्यतातिर गयो भने फेरि चाहिँ के छ भन्दाखेरि यो संविधान अर्को धरापमा पर्छ र अर्को विवादमा पर्दछ अहिले भइरहेको संविधान जसरी चाहिँ नि सहमतिबाट 90% भन्दा बढी जनप्रतिनिधिहरूले निर्माण गरेको संविधान छ त्यसलाई खारेजी गर्नु केही दल विशेषले माग गर्दैमा खारेजी गर्नुभएको थियो न तै पनि म चाहिँ के छ भने यसको अन्तर्वस्तुमा जान चाहन्न अब वार्ताको टेबलमा बस्दा या त चाहिँ के छ भनेदेखि हामी अब एउटा प्रभावकारी संघीय आयोग निर्माण गरेर जाने कि अथवा यो चाहिँ सीमांकनको विषयलाई थाती राखेर हामी अगाडि बढ्ने भन्ने विषयमा अब गम्भीरतापूर्वक त्यहाँ छलफल हुन्छ अब मेरो विचारमा के छ भन्नुहुन्छ भने हामीले अन्य विषयहरू यो सीमांकनको विषय बाहेक अन्य विषय पनि धेरै महत्त्वपूर्ण छन् दुई नम्बर प्रदेश जनकपुर क्षेत्रका पार्टी र जनताहरू र नेताहरूलाई पाँच नम्बर प्रदेशमा पनि चासो राख्न सक्नुहुन्छ तर पाँच नम्बर प्रदेशको पहाड र तराईलाई फुटाउँदाखेरि उहाँलाई आनन्द मान्नुपर्ने के जरुरी छ म यो कुरा बारम्बार सुरुदेखि नै म प्रश्न गरिरहेको छु र यसको विपक्षमा उभिरहेको छु पहिला एक मधेस एक प्रदेश भनेर पहाडलाई तराईबाट छुट्याउने मेचीदेखि महाकालीको चाहिँ तराई मधेसलाई एउटै प्रदेश बनाउने यो कहाँको सङ्घीयता हो कहाँको सङ्घीयताको सिद्धान्त हो भन्ने विषयमा मैले प्रश्न उठाइरहेको छु त्यो नभइसकेपछि एक मधेस दुई प्रदेश भनेर अनि पछि पाँच नम्बर प्रदेश पहाड तराई जो मिलेर बसेका छन् जहाँ विवाद पनि छैन त्यो ठाउँमा आएर उहाँहरूले त्यसलाई फुटाउँदाखेरि त्यसलाई आनन्द मान्नुपर्ने त्यो कुनै संहिताको सिद्धान्तभित्र पनि पर्दैन यदि संहिताको चाहिँ उहाँहरू पक्षधर हुनुहुन्छ भने यसरी मिलेर बसेको प्रदेशलाई फुटाएर चाहिँ आनन्द अनुभूति गर्ने तरिकाबाट उहाँहरू मुक्त हुनुपर्दछ र यदि उहाँहरूलाई त्यो लागेको हो भनेदेखि भने पनि एउटा विधिसङ्गत तरिकाले जाउँ जनादेशको कदर गरौँ र फेरि पनि उहाँले चाहिँ निर्वाचनमा यस्ता मुद्दाहरूलाई उठाइरहन सक्नुहुन्छ भन्ने म ठान्दछु तर पनि यो म अन्तर्वस्तुमा जान नचाहँदा नचाहँदै पनि कुरो के छ भन्नुहुन्छ भने यस हामी सहमतिमा जानुपर्छ देशलाई निकास दिनुपर्दछ र संविधान कार्यान्वयन गर्नुपर्छ अब हाम्रो जिम्मेवारी भनेको हिजो जे जिम्मेवारी पुरा गऱ्यौँ 240 वर्षको निरङ्कुश व्यवस्थालाई ढाल्यौँ हामीले सङ्घीय गणतान्त्रिक राज्य व्यवस्था प्राप्त गऱ्यौँ राजनीतिक एजेन्डामा परिवर्तन गऱ्यौँ व्यवस्थामा परिवर्तन गऱ्यौँ र ती एजेन्डा राजनीतिक एजेन्डाहरूलाई पनि हामीले संविधानमा संस्थागत गऱ्यौँ 10 वर्ष पुरानो व्यवस्था ढाल्न लगायौँ 10 वर्ष संविधान हाम्रा उपलब्धिहरूको संस्थागत गर्न लगायौँ अबका 10-20 वर्ष हामीले अब देशको समृद्धितिर जानुपर्छ अब यसैमा खिचलो गरेर यसैमा त अब तानातान गरेर हुँदैन अबको चाहिँ युग भनेको समृद्धिको युग हो विकासको युग हो र आर्थिक समृद्धिको एउटा युग भएको हुनाले त्यो दिशातिर सबै केन्द्रित हुनुपर्छ सानातिना झिना मसिना कुराहरूलाई छोडेर भए पनि सहमति गरेर भए पनि थाती राखेर भए पनि हामी अगाडि बढ्नुपर्छ यो पछिल्लो हो चुनौती कहाँबाट देखियो भने मधेसीको मात्रै देखिन्छ कि अरू खास गरी विभिन्न खाले माग छ तर भए पनि उनीहरूको त्यो सङ्गठित रूपमा त्यो मुखरित भएर उनीहरू आएका छैनन् छन् नि विभिन्न अब कमल थापाको पनि एक खाले कुरा छ तर उनको पनि खासै त्यस्तो त्यति महत्त्वका साथ उनले उठाएका छैनन् त्यस्तै जनजातिहरू पनि कता न कता छन् तर उनीहरूको पनि त्यसरी मुखरित भएर दबावको रूपमा आएको छैन तर मधेसीको चाहिँ दबाव यस्तो देखियो कि मधेसीलाई सम्बोधन नगरेसम्म चुनाव गराउन हम्मे हम्मे पर्ने अप्ठ्यारो अवस्था सिर्जना हुने त्यसको छनक नेकपा एमाले जो मेची काली राष्ट्रिय अभियान प्रारम्भ गर्यो त्यस क्रममा मधेसी मोर्चा र त्यससँग सम्बन्धित मानिसले गरेको त्यो प्रहार र त्यहाँ नेतृत्व पङ्क्तिलाई परेको समस्या यो यसरी हेर्दाखेरि अलिकति दबाब उनीहरू सिर्जना गर्न सक्छन् यदि उनलाई विश्वासमा लिन सकिएन सहमतिमा ल्याउन सकिएन भने चाहिँ चुनाव गाह्रो हुन्छ है कठिन हुन्छ है भन्ने यस्तो दृष्टिकोण राख्छन् कि मानिस
यसलाई कसरी सम्बोधन गर्ने होला तपाईले भनेको कुरा पनि बडा गम्भीर छ पूर्व मेची देखि पश्चिम महाकाली भन्दै पहिले सरी यो चुरे दक्षिणलाई एउटा समग्र मधेस एक प्रदेश भन्दै हिँडे गिरजा प्रसाद कोइराला लगायतका त्यसबेला नेता त जे पनि दिन तयार थिए भएको पनि देखियो अनि पछि परिष्कृत हुँदै दुई प्रदेशमा गयो दुई प्रदेश फेरि त्यसपछि अलिकति परिष्कृत हुँदै त गएको छ नेतृत्व पंक्ति काहीँ न काहीँ अलिकति कस्न सक्यो भने त्यो देखिन्छ पनि अब यो पक्षलाई चाहिँ कसरी गर्ने त भन्नुहोस् यो नियत एकातर्फ नियतको कुरा भयो अर्कोतर्फ त्यसलाई कसरी सम्बोधन गर्न सकिएला विचार एजेन्डा र अब मान्यताको दृष्टिकोणले राजनीतिक पार्टीहरूका फरक फरक छन् संविधानका अन्तर्वस्तुमा पनि जुन संविधान निर्माण भयो यसमा नेपाली काङ्ग्रेसका पनि कयौँ असहमतिहरू छन् एमालेका पनि छन् एमाओवादीले त नोट अफ डिसिसन नै लेखेको छ राप्रपाका पनि छन् मधेस केन्द्रीय दल अन्य दलहरूका पनि छन् तर यो संविधान एउटा 90% जनप्रतिनिधि बनाएको साझा सहमतिको दस्तावेज हो त्यस कारणले अरू पार्टीहरूले आफ्ना एजेन्डाहरू सबै संविधानमा संस्थागत नहुँदा पनि मान्नुपर्ने मधेस केन्द्रीय दलहरूले आफ्ना असहमतिका कुराहरू नपर्दाखेरि मान्न नहुने यस्तो कुरा यो चाहिँ हुन सक्दैन यो सम्भव पनि हुँदैन तर पनि उहाँहरूलाई धेरै नै चोट परेको धेरै नै उहाँहरूका एजेन्डा भनौँ न यो जसले चाहिँ उहाँहरूलाई र त्यो समुदायलाई त्यो क्षेत्रलाई र आम नेपालीलाई राष्ट्रलाई पनि त्यसले चाहिँ समस्या पार्छ भनेदेखि हामी अधिकतम लचिलो भएर भए पनि राष्ट्रलाई निकास दिन फेरि तयार हुनुपर्दछ जहाँसम्म के छ भन्नुहुन्छ भनेदेखि अब उहाँहरूले जसरी चाहिँ के छ भन्नुहुन्छ भने सबै आफ्ना एजेन्डाहरू संविधानमा संस्थागत हुनुपर्छ भन्ने जसरी चाहिँ आन्दोलन गरिरहनु छ माग राखिरहनुभएको छ त्यो फेरि सम्भव हुन्छ जस्तो मलाई लाग्दैन अधिकतम हुनसक्छ तर चाहिँ एकातिर उहाँहरूका माग सम्बोधन गर्दा अर्कोतिरलाई धेरै ठुलो चाहिँ समस्या पर्ने अर्को समुदाय अर्को जाति अर्को क्षेत्रलाई धेरै ठुलो समस्या पर्ने र त्यसले झन् ठुलो अन्तर्द्वन्द जन्माउने समाधानभन्दा पनि त्यसले समस्या जन्माउने भयो भनेदेखि त्यो समस्या समाधानको बाटो होइन उहाँहरूले पनि गम्भीरतापूर्वक लिनुपर्दछ र त्यस्ता विषयहरू जो छन् समस्या बल्झाउने खालको भयो समाधानतिर भएन भनेदेखि त्यसलाई थकित गरेर भए पनि फेरि आगामी निर्वाचनमा हामी फेरि आफ्ना एजेन्डाहरू बोकेर गएर हामीले व्यापक रूपमा चाहिँ जनादेश लिने कोसिस गर्नुपर्दछ र यसको लागि चाहिँ मधेस केन्द्रीय दलहरू पनि त्यसमा सहमति हुनुपर्दछ भन्ने लाग्दछ जहाँसम्म अब संविधान यो निर्वाचन हुन सक्छ सक्दिन होइन अब एमालेको मेची महाकाली चाहिँ अभियानका कुरा त्यो उहाँहरूको आफ्नो कुरा हो र यो चाहिँ वास्तवमा मेची महाकाली अभियान होस् या संविधान के अरे कार्यान्वयन र चाहिँ निर्वाचनको कुरा होस् मेरो विचारमा दुनियाँमा यस्ता सङ्घीय देशहरूमा के छ भनेदेखि निर्वाचन के छ यस्ता समस्याहरू आइरहन्छन् हामीले के छ भने इन्डिया त नजिकै इन्डिया छ इन्डियामा पनि यस्ता समस्याहरू आइरहेछन् कति वर्ष भइसकेको संविधान निर्माण भएको अहिले पनि त्यो सङ्घीय र प्रदेशको विषयमा खिचल र विवाद र बन्ने र घट्ने भइरहेछ यो भइरहने प्रक्रिया हो यसमा उहाँहरूले मुद्दाहरू उठाइरहन सक्नुहुन्छ र निर्वाचनमा जानेर जनादेश लिन सक्नुहुन्छ आफ्नो मुद्दाहरू उठाइरहने र चाहिँ त्यसमा जनमत बढाउनेतिर लाग्नु पर्दछ जनादेश बढाउनेतिर लाग्नु पर्दछ उहाँहरूलाई त्यो छुट छ र पनि फेरि के छ भनेदेखि सबै एउटा समुदाय एउटा जाति र एउटा क्षेत्रका मागहरू पुरा गर्दा अरू मैले भनिसकेँ अरूलाई फेरि चाहिँ विवाद थपर्ने र अन्ततिर चाहिँ समस्या र अन्ततिर चाहिँ आन्दोलन हुने समयतिर गर्नु हुँदैन बल्झाउनु हुँदैन भन्ने लाग्दछ र त्यसको लागि मेरो भनाइ कहाँनिर छ भनेदेखि अब सकेसम्म अन्तिमसम्म मेरो विचारमा त्यो सहकार्य भइरहेको छ वार्ता भइरहेको छ वार्ता सौहार्दपूर्ण वातावरण र सकारात्मक दिशातिर अगाडि बढेको छ हामी सहमतिको नजिक पुगेका छौँ र प्रधानमन्त्रीज्यू चाइनाबाट फर्केर आइसकेपछि जो थातिरहेका विषयहरू हुन् तिनलाई चाहिँ फेरि उठाएर स्थगित भएको विषयहरू छन् तिनलाई उठाएर फेरि सहमति गर्ने कोसिस हुन्छ यदि त्यो मेरो विचारमा हुन्छ जस्तो लाग्छ तर भएन भने पनि फेरि चाहिँ निर्वाचन रोक्नु हुँदैन निर्वाचन फेरि सफल हुन्छ भन्ने लाग्छ सहमति भएन भने पनि निर्वाचन रोकिँदैन पक्का हुन्छ पक्का हुन्छ निर्वाचन भएन भने कसैको पनि यहाँ चाहिँ कसैलाई पनि राष्ट्रलाई जनतालाई यो चाहिँ नि लाभ हुँदैन सकिन्छ त निर्वाचन गर्न त्यो सकिन्छ सम्भव छ एकै चरणमा कि एकै चरणमा एउटा बताउनुहोस् त मधेसमा नि
जो हामी जसलाई हामी मधेसी भन्छौँ अनि त्यहाँ पहाडी समुदायको पनि उपस्थिति गौरवपूर्ण झन्नै झन्नै 40% त्यो मधेस प्रदेश भनिने क्षेत्र छ नि जो तराई हामी भन्छौँ 40% चाहिँ पहाडी समुदायको छ त्यहाँ चौधरीहरू छन् विभिन्न एथनिक कम्युनिटीहरू पनि छन् पहिलो पार्टी सबभन्दा बढ्ता मत प्राप्त गर्ने मधेसमा जनमत लिने सांसदको उपस्थिति हेर्दा काङ्ग्रेस छ दोस्रो एमाले तेस्रोमा माओवादी छ अनि त्यो तपाईँहरू त मैदानै खाली गरिदिनु भएको छ त्यहाँ गएर त्यो मधेसी जो जन छन् नेपाली जनता जो मधेसी नेपाली जनता हुन् तिनलाई गएर विश्वासमा लिने तिनीहरूसँग घोलमिल हुने खोइ त्यो त गरे देखिँदै त अब यो सबै के भएको छ यो चाहिँ होइन मधेसमा तपाईँले भने जस्तै 40% पहाडीहरूको बाहुल्यता छ र बाँकी 60% मध्ये पनि हामी सबैलाई जाने छ मधेसी कम्युनिटीमा पनि काङ्ग्रेस एमाले माओवादी र अन्य दलहरू छ भनिसकेपछि यही आधारमा पनि निर्वाचन नहुनुपर्ने कारण के छ जहाँसम्म काङ्ग्रेस एमाले माओवादी अन्य पार्टीहरू त्यहाँ मधेसमा नभएको भए यिनीहरूको बाहुल्यता जनमत कसरी आयो उहाँ आन्दोलन र त्यस्ता किसिमका गतिविधि त चाहिँ कैलालीमा पनि भएका छन् पहाडमा पनि भएका छन् अन्यत्र पनि भएका छन् नि त्यही मात्रै भएको होइन नि सर त्यो आन्दोलन र त्यस्ता घटनाक्रमहरू धेरै मान्छे चाहिँदैन नि धेरै मान्छे चाहिँदैन त्यस्तो चाहिँ घटनाक्रम गर्नको लागि होइन ढुङ्गामुढा अथवा चाहिँ त्यस्तो किसिमको गतिविधि गर्नको लागि त धेरै मान्छे चाहिँदैन त्यस कारणले जनमत कता छ भन्ने त तपाईँले आफै भनिसक्नुभयो र रिजल्टले त्यो देखाउँछ सत्य कुरा त्यही हो यदि मधेसमा काङ्ग्रेस एमाले माओवादी लगायतका अन्य पार्टीहरू नगएको भएदेखि त्यहाँ उनीहरूको ज प्रतिनिधित्व किन आइरहेको छ त्यो छोडिदिएको भए त चाहिँ त्यो सबै एक एक एकतर्फी एक एउटै कम्युनिटी या एउटै पार्टीले मात्रै लिन्थ्यो नि होइन त्यो मधेस यहाँ पनि विश्वासमा लिन चाहिँ किन नसकेका मधेसका पार्टीहरूलाई म सम्मान गर्दछु जुनै सानो ठुलो जोसुकी होस् त्यस्तो त्यसलाई हामीले अपमान गर्नुहुन्न उहाँहरूको पनि विचार राजनीति छ उहाँहरूलाई पनि स्वतन्त्रता छ उहाँ पनि यहाँको देशको नागरिक होइन उहाँहरूले चाहिँ पहाडीहरूले जति अधिकार पाउँछ मधेसले त्यति अधिकार पाउनुपर्छ त्यो बराबरी हो हामी त्यसमा कुनै अन्तर छैन हामी समान छौँ भन्ने कुरामा कुनै दुविधा छैन उहाँहरूलाई पर्ने अधि समस्या र उहाँहरूलाई चाहिँ अधिकारबाट वञ्चित हुनुभयो भने त्यो हामीलाई पनि त्यसले छुन्छ र त्यो मानव जातिको लागि र नेपालीहरूको लागि चाहिँ बाट अधिकार वञ्चित हुने कुराहरू हो समान अधिकारको लागि हामी लड्न तयार छौँ तर असमान अधिकार कसैले पनि खोज्नु हुँदैन यदि मधेसको विषयमा हामी पनि त लडेका हौँ 10 वर्षको जन र 10,000 को बलिदानमा त्यसमा मधेसी र थारूले कतिले बलिदान गरेका छन् भन्ने विषय त जगजाहिर छ यो परिवर्तन ल्याउनको लागि र यी अधिकार ल्याउनको लागि माओवादी पार्टीले त के छ भने सबभन्दा बढी बलिदान गरेको पार्टी हो यसमा हामी मधेस प्रति अथवा माओवादी केन्द्र या टोपबहादुर रायमाझी कुनै पूर्वाधिकारित हुनुपर्ने जरुरी छैन सबभन्दा बढी अधिकार पाउनुपर्छ त्यसको लागि नतयार छ अधिकारको नाममा फेरि चाहिँ के छ भनेदेखि फेरि चाहिँ समानताको नाममा असमानता पनि त हुन भएन त्यसको लागि समान अधिकारको लागि लड्ने हो असमान अधिकारको लागि त फेरि हुन सक्दैन सम्भव छैन जति पहाडीले पाउँछ त्यति मधेस जति मधेसमा त्यति पहाडीले पाउँछ अझ पिछडिएको वर्ग जाति क्षेत्र लिङ्ग समुदायले र अलि बढी पाउनुपर्छ भन्ने त संविधानमा उल्लेखै छ त्यसको लागि त हामी लडेकै त हौँ यो एङ्गलबाट म एउटा प्रश्न रेज गरौँ है जुन बेला तपाईँ उप प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओलीजी यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो केपी ओलीजीले एउटा आरोप लगाउनु भयो आरोप या जे भन्नुहोस् ओलीजीको भनाइ यो जुन खालको समीकरण भनेको छ रिमोट कन्ट्रोलबाट सञ्चालित हुनेहरूको यो गठबन्धन हो समीकरण हो मैले मुलुकका खातिर प्रयत्न गर्दा गर्दै मलाई सरेन्डर गर्ने अवस्था सिर्जना गरियो भनेपछि कस्तो खालको परिस्थिति सिर्जना गर्न खोजिएको छ उहाँले त्यसो भन्नुभयो अनि पहिलो प्राथमिकतामा यो जुन अहिलेको गठबन्धन छ नि काङ्ग्रेस तपाईँको पार्टी अनि मधेसी मोर्चाले हिजोका दिनमा सहमतिसहित यो समीकरणले के भनेको थियो भने त्यहाँ हस्ताक्षर भएको छ सम्झौता भएको छ संविधान संशोधन गर्छु भनेर पहिलो बुदामा लेखेको छ अनि त्यो संविधान संशोधन नगरी हतार हतार यो चुनावको घोषणा चाहिँ किन गरे बताउनुहोस् त अब पहिलो कुरा त केपी ओलीजीको नेतृत्वमा सरकार बन्यो र केपीजीले त्यति बेला
आफ्नो के विचार व्यक्त गर्नुभयो भन्ने कुरा त्यो उहाँको आफ्नो कुरा हो हैन त्यो मैले उपप्रधानमन्त्री हुनुहुन्छ प्रधान तपाईलाई कुनै सूचना त्यस्तो आको थियो किनभने प्रधानमन्त्री उपप्रधानमन्त्रीलाई सूचना प्राप्त हुन्छ हैन म उपप्रधान भए पनि कतिपय विषयहरुमा हाम्रो पार्टी त अलग छ विचार अलग छ दृष्टिकोण अलग छ त्यसैले उहाँको आफ्नो विचार हो हैन हामी सरकारमा साझेदारी गर्यौ सहमति विषय गर्यौ असहमति विषय हाम्रो अन्तर्विरोध पनि छ एउटा पार्टी भित्र पनि अन्तर्विरोध हुन्छ असहमति हुन्छ भन्ने अलग पार्टीमा त स्वाभाविक हुन्छ हामीले सहकार्य र सरकारमा चाहिँ नि साझेदारी गरेको कुरा हो त्यति हुँदाहुँदै पनि हाम्रा कयौं वैचारिक राजनीति सांगठनिक र अन्तर्विरोध रहेको कारणले त्यो विषय उहाँको आफ्नो कुरा हो अब जहाँसम्म यो गठबन्धनको कुरा पछिल्लो चरणमा गठबन्धनको कुरा हो व्यवस्थामा देखि यो चाहिँ नि आवश्यकताले निम्ताएको कुरा हो अब आवश्यकताले पैदा गरेको चीज हो हिजो उहाँका पनि केही कमी रह्यो होला हैन अब देशको आवश्यकता बने हो अनि युजले थ्रो गर्ने त्यो प्रयोग गर्ने अनि फाल दिने अब मधेसीले त हिजो समर्थन गरे अब यसको औचित्य समाप्त भयो भनेर जहाँसम्म हामीले मधेस केन्द्रित दलहरूसँग जो सम्झौता गरेको कुरा हो यहाँले जो सोधिरहनु भएको छ प्रश्न उठाइरहनु भएको छ कि मधेस केन्द्रित दलहरूसँग जुन सहमति गरियो सरकार बन्दाखेरि उहाँले समर्थन पनि गर्नुभयो सरकारको लागि अब त्यो विषयमा सरकारले संविधान संशोधन गर्ने कुरा उठाएको हो तर संविधान संशोधन गर्ने विषयमा कुन कुन विषयमा गर्ने भन्ने त उठाएको होइन नि संविधान संशोधनको प्रस्ताव त सरकारले त ल्यायो त कोसिस पनि गर्यो त हैन सरकारले त मेहनत यति लामो समयसम्म मेहनत पनि त गर्यो नि त सरकारले त आफ्नो ड्युटी पुरा गर्यो सही थियो गलत थियो त्यो त आफ्नो ठाउँमा बसमा गयो सारा चीज भयो तपाईँले देखिरहनु भएको छ हामीलाई पनि कयौँ संशोधन विषय सरकारले ल्याएका कुराहरू हामीलाई चित्त बुझेन हामीले त्यस आफ्नै पार्टीको नेतृत्वमा बनेको सरकारले उठाएको कतिपय प्रश्नहरूको विषयमा सबैभन्दा त कायदै भयो नि तपाईँ पाँच नम्बर प्रदेश जजै टुक्र्याउने प्रयत्न भयो त्यसको सशक्त खिलाफमा हुनुहुन्थ्यो अब यो नै तुइने स्थितिमा गयो तपाईँलाई त अलि सजिलै होइन मलाई सजिलो भन्दा यो सम्भवै थिएन सही पनि थिएन सम्भव पनि थिएन त्यस कारणले उठाएको मैले यो ठिक पनि थिएन मैले अगाडि राखिसकेँ मैले धेरै मिडियाहरूमा र धेरै आफ्नो विचारहरू व्यक्त गरिसकेका छु यो सही पनि थिएन यो सम्भव पनि थिएन त्यस कारणले मैले उठाएको हो यो राष्ट्र र जनताको हितमा पनि थिएन र त्यो पाँचौँ प्रदेश मात्र हो सम्पूर्ण राष्ट्रको जनताको हितमा पनि थिएन यसले ठुलो समस्या समाधान होइन कि यसले समस्या बल्झाउने र अन्तर्विरोधको हल होइन कि अन्तर्विरोध पैदा गर्ने र देशलाई चाहिँ समाधान होइन कि समस्यासित धकल्ने भएको हुनाले मैले यसलाई खिलाफमा थिएँ राम्रै भयो कि यसलाई चाहिँ स्थगित गरेर अब चाहिँ के छ भनेदेखि अन्य विषयहरूमा छलफल गरेर सहमति कायम गर्ने भन्ने सरकारको जो प्रस्ताव छ राजनीतिक पार्टीहरू त्यो ठाउँमा पुगेका छन् मैले चाहिँ यसलाई सम्मान गर्दछु यसलाई म गर्वको अनुभूति गर्दछु तर अब समस्या अर्को आयो नि त मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लियो कमल थापाजीको प्रवेश भएको छ कमल थापाजीलाई फेरि निर्वाचन आयोगले अर्को तनाव दियो अब कमल थापाजी म 15 गतेसम्म हेर्छु मेरो विषयलाई सम्बोधन भएन भने त्यसमा पनि प्रधानमन्त्रीसँग सल्लाह गरेर सबै चिज भएको अनि महान्याधिवक्ताकै सल्लाहमा निर्वाचन आयोगले त्यो संवैधानिक राजतन्त्र हिन्दू राष्ट्र भन्ने धारा चाहिँ स्वात्तै काटेर निकालिदिया रहेछ रे प्रधानमन्त्रीको जानकारी बिना रुलरहरूको जानकारी बिना भएको होइन यो पक्का पनि भएको त्यसैले षड्यन्त्र भएर छ भनेर फेरि कमल थापा चाहिँ न्यु खोज्दै हुनुहुन्छ फेरि कमल थापाले स्वात्त झिक्दियो भने त सरकार त अल्पाउँदा पर्ने भयो त अप्ठ्यारो स्थिति हुने भयो त राजनीति क्षेत्र भनेको सजिलो विषय होइन ज्यादा नै कठिन विषय हो सबै नीतिमध्येको राजनीति एउटा प्रमुख विषय हो त्यस कारणले समस्याहरू आइरहन्छ नीतिहरूको राजा होइन नीतिहरूको राजनीति समग्र नीतिहरूको राजा राजनीति हो भनिसकेपछि राजनीतिमा यस्तै भयङ्कर एकपछि अर्को सङ्कट र समस्याहरू आउँछन् त्यसैलाई फुकाउनु नै राज्यको जिम्मेवारी हो राजनीतिको काम हो त्यही फुकाउन सक्ने मानिसहरू सफल हुन्छन् र त्यसको सफल नेतृत्व गर्ने समस्याहरूको अन्तर्विरोधको हल गर्ने मान्छेहरू सफल हुन्छन् जो अन्तर्विरोधको हल गर्न सक्दैन ती असफल हुन्छन् जहाँसम्म यहाँले कमल थापाको कुरा उठाइरहनु भएको छ र पहिला मधेस केन्द्रित दलहरूले सरकारलाई समर्थन गर्नु र उहाँहरूले चापी आफ्नो हातमा लिनुभयो उहाँले सरकारलाई समर्थन गर्नु सरकारलाई फिर सरकारको समर्थन फिर्ताले सरकार ढल्ने सम्भावना थियो
त्यो भनेको मधेस केन्द्रित दलहरूसँग चापी थियो. मैले अरू अर्को मिडियामा पनि भनेको छु, चापी मधेस केन्द्रित दलमा थियो. अब उहाँहरूले आफ्नो चापी छन् जाने त्यो ढोका खोल्नु भएन र उहाँ भित्रै पर्नु हो. अब चापी अर्काको हातमा गइसक्यो, कमल थापाजीहरूको हातमा गइसक्यो. फेरि अब त्यो कमल थापाजीले अब कुरो बुझ्नुभयो भनेदेखि त्यो चापी उहाँको हातमा रहन्छ. उहाँले कुरो बुझ्नु भएन भने चापी अर्काको हातमा जान्छ. फेरि राजनीति अगाडि बढिरहन्छ, राजनीति चलिरहन्छ. त्यस कारणले यो विषयमा हामीले कुशलतापूर्वक हामीले नेतृत्व गर्नुपर्छ, सहकार्य गर्नुपर्दछ र फेरि चाहिँ आवेशमा निर्णय गर्नु हुँदैन होइन. र हामीले सोच विचार गरिकन राष्ट्र र जनताप्रति जिम्मेवार भएर राजनीति गर्नुपर्छ. त्यो कति भाव भएन त त्यो समीक्षाकै विषय छन् होइन. जाना जानै सोच विचार गरेर कमल थापाको पार्टीलाई चाहिँ अप्ठ्यारो पारे. प्रधानमन्त्रीको पनि जानकारीमा थियो, किनभने महान्याधिवक्ता नै सल्लाहकार हुन्छ. महान्याधिवक्ता आज हटाएर सबै कुरा भइसकेको छ भनेर भनेपछि अनि निर्वाचन आयोगले फेरि त्यो आयुक्तहरू भने नि आखिर पार्टीका कार्यकर्ता नै छन्, हेलो हजुर के गरौँ यसो बतायो भनेर. अहिले त संवैधानिक अङ्ग भने त मान्छे त खुल्याङ भन्छ नि. जीवराजी म यो विषयमा अन्तर्वस्तुमा प्रवेश गर्न नजाउँ अनि यसमा छलफल भइरहेको छ. यो विषयमा अलि चाहिँ भनेर अहिले छल एउटा चाहिँ निष्कर्षमा पुग्न पर्ने, सहकार्य गर्नुपर्ने, सहमति गर्ने विषयमा यो हुनुपर्छ यो हुनुहुन्न भनेर अहिले भनिरहनुभन्दा यसलाई वार्ताको टेबलमा छलफल गरेर निष्कर्ष निकाल्ने कोसिस गर्नुपर्दछ. अब एउटा सही गलत जे भए पनि यो एउटा समाधान निकाल्नु पर्दछ. अनि म तपाईँलाई अब अलिकति ध्यान अन्यत्र केन्द्रित गरेँ है त. यो के साँच्चै तपाईँले सफल र असफलको जो कुरा गरिरहनु भयो नि, हामीलाई प्रश्न गर्छन् कि तपाईँहरू जो सेकेन्ड जेनेरेसन दोस्रो पुस्ता भन्छ, त्यो दोस्रो पुस्ता अलि फ्रन्टमा आएदेखि चाहिँ अलिकति मान्छेले आश गर्ने पनि काहीँ न काहीँ आधार फेरि 5-7 वर्ष टेस्ट गर्न पाइन्थ्यो. यो सबै फेलर फेलर अलरेडी टेस्टेड अनि फेलर यी मानिसहरूलाई राखेर तपाईँ सफलता सफलताको तपाईँले कुरा गरिरहनु भएको छ. मान्छे हाँस्छन् क्या, यी त अलरेडी टेस्टेड. तपाईँ इतिहास हेर्नुहोस् त, काङ्ग्रेस कहिलेदेखिको छ अनि एमाले त्यो एमालेको नेतृत्व कहिलेदेखिको छ. तपाईँकै नेता पनि 10-12 वर्ष तपाईँकै नेता प्रयोग भइसक्नुभयो. मान्छेको यो कन्तविजोग हविगत छ, राष्ट्रियताको बारेमा यस्तो, जनजीविकाको यस्तो, समग्र अवस्था लथालिङ्ग छ अनि फेरि परीक्षणबाट चाहिँ सफल हुनुपर्छ भनेर भन्नुभयो. यो अलिक मिलेन क्या? होइन, पछिल्लो राजनीति घटनाक्रमलाई हेर्दा चाहे त्यो हामीले 240 वर्षको निरङ्कुश राज्य व्यवस्था बेहोऱ्यौँ, 240 वर्षसम्म बेहोर्नु भन्ने कुरो मामुली कुरा होइन. तर 10 वर्षको जनयुद्धबाट हामीले त्यसलाई ध्वस्त गऱ्यौँ, त्यो मामुली परिवर्तन होइन, परिवर्तन ठुलो हो. ठिक. दोस्रो कुरा के छ भने जुन व्यवस्थामा एकात्मक राज्य व्यवस्था थियो, हामीले निरङ्कुश व्यवस्था थियो, हामीले स्वाधीन स्वतन्त्र एउटा सङ्घीय गणतान्त्रिक राज्य व्यवस्था ल्यायौँ, समावेशी समानुपाती लोकतन्त्र ल्यायौँ, जनताका मौलिक अधिकारहरू हामीले ल्यायौँ. त्यसलाई हामीले पछिल्लो 10 वर्षमा यद्यपि त्यो छिटो गर्नुपर्थ्यो गर्न सकिएन, तर पनि 10 वर्ष पछिल्लो 10 वर्षमा हामीले फेरि ती एजेन्डाहरूलाई संविधानमा संस्थागत गऱ्यौँ. अबको 10-20 वर्ष मैले अगाडि भनिसकेँ, दोहोऱ्याएर भन्न चाहन्छु, अब समृद्धिको चाहिँ युग हुनेछ. त्यस कारणले स्वाभाविक रूपमा पुरानो नयाँको बिचमा, पुरानोलाई विस्थापित गर्न नयाँ स्थापित हुने कुरा, पुरानो पात झर्दै जाने र नयाँ पात पलाउँदै जाने प्रक्रियाको सुरुवात पनि हो. एकैचोटि हामीले चाह्यौँ भनेर हामीलाई जाडो भयो भनेर रातिमा घाम लाग्दैन नि, धेरै नबनाऊ यो विषयले धेरै भनेर पनि फाइदा छैन. हेर्नुहोस्, र पुरानो र नयाँको बिचमा स्वाभाविक रूपमा द्वन्द्व हुन्छ, रात र दिनको भित्रमा द्वन्द्व हुन्छ होइन, र त्यसपछि ठुलो र सानोको बिचमा द्वन्द्व हुन्छ, सानो र ठुलोको बिचमा, सही र गलतको बिचमा द्वन्द्व हुन्छ, प्लस र माइनसको बिचमा द्वन्द्व हुन्छ, दुईवटा विपरीत चिजको बिचमा द्वन्द्व हुन्छ, र त्यस द्वन्द्वले फेरि नयाँ निकास पाउँछ. त्यसलाई अझै तीव्रता दिनुपर्छ, हामीले तीव्रता दिने कुरामा अलिक कमी रहेकै छ यो अवधिभित्रमा. त्यस कारणले यदि केही मान्छेहरू, हुन त म तास खेल्दिनँ, केही मान्छेहरू तासको खालमा बसे भने अब बराबर तास बाँडिएको छ, लामो समय भने तास बाजी भएन, ह्याङ हुन्छ कि, ह्याङ ह्याङ भयो भने के छ भनेदेखि त्यो बाजी भएन भने
होइन गाजी भएन त्यसैले फेरि बाँडौँ भने मलाई मलाई बाजी हुने तास तपाईँ कहाँ छन् उता उता अर्कोलाई बाजी हुन्छ यतातिर छन् त्यो अब त्यो तास इन्ट्रेस्ट चेन्ज भएन कि त्यसो भयो भनेदेखि तास एकै ठाउँ फिटेर फेरि तिनी तास बाँड्दाखेरि यताको उता भएपछि बाजी हुन्छ कि एकचोटि फेरि के छ भनेदेखि हामीले तास फिट्ने जस्तो अलि स्ट्रगललाई अलि चाहिँ घनीभूत रूपमा चाहिँ मिक्सअप गरेर चाहिँ अब नयाँ जेनेरेसनको नेतृत्व निकाल्ने कुरामा बाजी गर्ने कुरामा हामीले कोसिस गर्नुपर्दछ यो अलिक कमी रहेको छ अब यसलाई हर पार्टीमा त्यो प्रकारको स्ट्रगल भएको छ र फेरि पुरानाले पुरानो पिँढीले गर्दासम्म पुरानो पिँढीले गर्दासम्म अब उसले सक्दासम्म फेरि हामीले फेरि विस्थापितै गर्नुपर्छ भन्ने कुरा होइन पुरानोलाई पनि हामीले अधिकतम रूपमा उसलाई चाहिँ क्रियाशील बनाएर चाहिँ नि अलि राम्रा काम गर्नको लागि प्रेरित गर्नुपर्छ उसका अनुभवको पनि महत्त्व रहन्छ र पुरानोको अनुभव नयाँको चाहिँ नि सक्रियता र योग्यता क्षमतालाई संयोजन गरेर राष्ट्र निर्माणको काममा सदुपयोग गर्नुपर्दछ तर पनि ह्याङ भयो भने फेरि फिट्न त पर्छ है त्यो मुटुदेखि बोल्ने भन्छ नि आत्माले ब्रह्म मेरो ब्रह्मले देखेको म भन्छु भनेर भन्छ क्या मान्छे कतिपय तपाईँको ब्रह्मले के देख्छ यसो हेर्नुहोस् त यसो हेर्दाखेरि प्रशासनिक क्षेत्र पनि बडा लथालिङ्ग जस्तो देखिन्छ कि प्रशासन भन्ने नै नेपालको भएन खालि त्यो नेताहरूले तोकिदिया यसो लायर आयो गर्ने खालको मात्रै मानिसहरूको त्यो होल्डर जमात जस्तो समूह जस्तो देखियो कि अनि सेक्युरिटी संयन्त्रमाकै सवालमा पनि हेर्नुहोस् त कस्तो कस्तो समस्या पैदा भइसक्यो काहीँ न काहीँ न्यायपालिका र कार्यपालिकाबीच पनि समस्या उत्पन्न हुन लागेको त्यस्तो अर्थ लाग्न थालेछ सुरक्षाका सवालमा हालै भएको सुप्रिम कोर्टको निर्णय यसरी मानिसहरू प्रश्न उठाउन थाले अनि कूटनीतिक क्षेत्रका राजदूतहरूको नियुक्तिकोमा पनि सवालमा पनि प्रश्न मानिसहरू बग्रिल्ती प्रश्नहरू उठाउन थाले सामान्य मानिस हुन्छ नि अनपढ मानिसमै के गरे यो ठाडा ठाडै सबै यस्तो गर्दो रहेछन् भनेर यसरी मुख बिगारेर प्रश्न गर्न थाले कि हेर्नुहोस् त यो समग्र पुष्पकमल दाहाल जस्तो यस्तो परिवर्तनको सम्भाव यत्रो सम्भावना भएको नेता जसलाई धेरै मानिसले आश गरेका थिए त्यो शिखरमा पुगेको व्यक्ति अनुभव प्राप्त भए पनि पछिल्लो समयमा पनि उहाँको त्यो खालको जाजोल्ले मान त्यो उहाँले जुन खालको बुद्धिमत्ता देखाउनु पर्छ त्यो देखाउन सकेको पुष्टि भएन के नतिजाले त्यस्तो देखिएन के भयो यो चाहिँ मैले तपाईँको ब्रह्मले भन्छ नि मुटुदेखि बोल्दाखेरि एउटा तपाईँ एउटा माओवादी केन्द्रको नेताको रूपमा होइन कि एज एउटा राष्ट्रिय नेताको रूपमा हेर्दा यसलाई कसरी हेर्नुहुन्छ बताउनुहोस् त अब युग परिवर्तन त्यसपछि यो विकासमा समृद्धिमा परिवर्तन हर प्रकारको परिवर्तन ल्याउनको लागि हामीले ठुलै प्रकारको एउटा फड्को मार्न जरुरी छ अब मैले भने नि एउटा सन्नाटा जस्तो भएको छ व्यवस्था परिवर्तन संविधान संशोधन अब देशले खोजेको गरिबी हटाउने रोजगारी सिर्जना गर्ने र देशलाई समृद्ध बनाउने र देशलाई सुशासनयुक्त एउटा समाजको सिर्जना गर्ने तपाईँले भनेका कुराहरू यसभित्र पर्छन् र यसो गर्नको लागि एउटा आँधीबेहरीको आवश्यकता छ अर्थात् हामीले स्थितिमा चाहिँ रहन सक्दैन रहन सक्दिन ठुलो परिवर्तनको सम्भावना तपाईँ सम्भावना छ अब व्यवस्थामा परिवर्तन भयो राजनीतिक एजेन्डामा परिवर्तन हो अब गरिबी हटाउने रोजगारी सिर्जना गरेर पूर्वाधार विकास गरेर आर्थिक समृद्धिको लागि अब यथास्थितिमा देश रहन सक्दिन देशमा अलि सशक्त प्रकारको लिडरसिपको आवश्यकता छ यो महसुस भइरहेछ धेरैले प्रयत्न गरे तर यथास्थितिमा प्रयत्न गरे एउटा आँधीबेरी ठेला एउटा ठुलो उथलपुथल र ठुलो परिवर्तन ल्याउनु पर्दछ त्यसको लागि मैले भनिसकेँ तास फिट्नु पर्दछ ह्याङ भयो यो ह्याङबाट हामीले मुक्ति पाउनु पर्दछ अब धेरै लामो समय रह्यो भने यो निराशातिर यो पलायनतिर यो विघटनतिर जान्छ यो विसर्जनतिर जान्छ देशले धेरै देशले र जनताले धेरै सङ्कट बेहोर्नुपर्ने हुन्छ अब यस यथास्थिति मैले भनिसकेँ तपाईँले शब्द चयन गर्नुभयो यथास्थितिमा देश रहन सक्दिनँ देशलाई अर्को चाहिँ परिवर्तनको समृद्धिको एउटा आँधीबेहरी आवश्यक छ तपाईँहरू युवा पुस्ता के दोस्रो पुस्ताका नेता त्यसलाई काहीँ न काहीँ मानिसले आश गरेका थियो के
तर तपाईहरु पनि त्यही बुढा नेताहरुको अनुयायी हुने त्यो त्यसलाई चाहिँ तपाईको क्रस गरेर अघि बढ्न नसक्ने त्यस्तो अवस्थामा प्रवेश गर्नुभयो अनि कहाँबाट त्यो आदिबेरी सिर्जना आउने तपाईहरु त उही अनुयायी मात्रै हुनुहुने हो के पानी तात्दा एक डिग्रीबाट 79 डिग्रीसम्म उम्लिदिन तर 79 बाट 100 हुन बित्तिकै परिवर्तन त 1 डिग्री हो नि भर्लुक्क उम्लिन्छ आदिबेरी जस्तो आउँछ के पानी चाहिँ तपाईको डेक्चीबाट चाहिँ बाहिर जान्छ हामी 79 मा पुग्नु भएको छ त 79 मा पुगिसकेका छैन तर पानी तातिरा 80 लाग्नु भो कति छ त्यो त अब समयले बताउँछ तपाईले पानी तातिरा छ तर त्यो समय त्यो कुर्दा कुर्दै ढिलो हुन सक्ला नि किनभने तपाई हतारो गर्दै धेरै समय त पानी छैन त तपाईले हतारो गरेर पनि त हुँदैन अति हतारो गरेर पनि त हुँदैन विस्फोट हुन्छ फेरि तपाईले चाहिँ कुनै विस्फोटक पदार्थलाई ब्लास्टिङलाई चाहिँ के छ भन्नुहुन्छ भने देखि सुतेरीमा आगो लाउनु पर्ने हुन्छ कि जनतापहरुलाई पर्दै अनुभव छ सुतेरीमा आगो लायो भने त्यो ज्यान पनि बच्छ काम पनि हुन्छ अब सिधै चाहिँ त्यो चाहिँ जिलेटिनमा चाहिँ तपाई आगो लाइदिनु भने आफू पनि गयो ज्यान पनि गयो काम पनि भएन त्यस्तो हुन्छ त्यसकारणले तपाईहरुको ध्यान काहीँनकाहीँ यस सवालमा गएको छ बिल्कुल सबभन्दा केन्द्रित यसैमा छ अबको चाहिँ नि हाम्रो युग भनेको अबको आवश्यकता भनेको समृद्धि हो यो जो पीडा छ राष्ट्रले बेहोरिरहेछ जनताले बेहोरिरहेछ आज हेर्नुस् त नेपाली युवाहरु तपाईको चाहिँ नि अरबका खाडीहरुमा भौतारिरहेका छ जति पनि सहित युवाहरु छन् चाहिँ विदेश पलायन भइरहेछ यो स्थितिबाट चाहिँ नि राष्ट्रलाई चाहिँ नि बचाउनु पर्छ भने परिवर्तन गर्नु पर्छ सबभन्दा दुखद त त्यही त हो त तपाईहरु जो राजनीतिमा हुनुहुन्छ तपाईहरुले त्यो अवसरै दिनु भएन युवा युवतीलाई फलत त्यो कि खाडी मुलुकमा छ कि युरोप अमेरिकामा छ काहीँ न काहीँ त्यो पीडा बोध गरेर बसिराछ अनि त्यसकारण यहाँ सम्भव छ यो देशको समृद्धि सम्भव छ हामीले त्यो चीज चाहिँ नि हाम्रै पालामा त्यो गर्नुपर्छ म अलिकति अलग एंगलबाट म कार्यक्रमको अन्तिमतिर आए कि म दुईटा विषय उठान गर्छु है यसो पनि भनिन्छ कि जुन युवा पुस्ताको हामी कुरा गरिरहेका छौ नि बरु बुढा नेताहरुमा काहीँनकाहीँ त्यो पोलिटिकल कल्चर छ नया युवा पुस्ता भनेको त यस्तो तन्नम प्रकृतिको छ राजनीति योगी सन्यासी हुन भएको हो र भन्ने दृष्टिकोण राख्छ हुन त योगी सन्यासीहरुको कत्रो उत्थान कत्रो उदय भइसक्यो छिमेकी देशतिर त्यसो भन्छन् के यसको अर्थ खरानी धस्नका लागि होइन आर्जनकै लागि लाग्या हुँ वैकल्पिक आम्दानीको स्रोतको रूपमा नयाँ पुस्ता झन् क्रियाशील छ हरेक क्षेत्रमा असफल भएपछि अनि राजनीतिमा प्रवेश गर्ने पक्षहरू हावी छ नेपालको राजनीतिमा त्यसैले यसबाट झन् खत्तम छ त्यो झन् संदिग्ध विभिन्न त्यो अदृश्य ताकतले प्रयोग गरेको पुस्ता छ यो झन् अप्ठ्यारो छ झन् समाप्त पार्छ है मुलुकलाई भन्ने यो एंगलबाट पनि मानिस रेज गर्छन् तपाईलाई कस्तो लाग्छ मैले जुन विषय उठान गरे यो कस्तो लाग्छ तपाईले ठिकै कुरा उठाउनु भयो उठान गर्नु भयो म तपाईले पनि अगाडि भन्नु भयो सबै नीतिहरुको नेता राजनीति हैन भनिसकेपछि जहाँसम्म देश समृद्ध भयो भने देखि व्यक्ति समृद्ध हुन्छ व्यक्ति समृद्ध भयो भने देश समृद्ध हुँदैन त्यसकारणले देशले समृद्धि पायो भने देखि जनताले सुख पाउँछन् र जनता समृद्ध हुन्छ जनता चाहिँ नि आर्थिक रूपले पनि सम्पन्न हुन्छन् त्यसकारणले अहिलेको युवाहरूलाई अब देशको समृद्धिको लागि देश समृद्धि भयो भने देशमा सबै प्रकारका सुविधाहरू प्राप्त हुन्छन् जो हामी युरोप अमेरिका र अरबमा गइरहनु पर्दैन त्यसको लागि त राजनीति चाहिँ त्यस राजनीति गर्नको लागि विचार राजनीति को ज्ञान त्यसको लागि वर्ग संघर्ष र अन्तर संघर्ष र वैचारिक संघर्ष को रूपमा हामीले एउटा डिबेट छिर्नु पर्ने हुन्छ त्यो भयो भने युवा पिढीले चाहिँ जुन किसिमको खाली आर्थिकमा मात्रै जो लाग्ने र चाहिँ आर्थिक आर्जनको लागि चाहिँ विदेश पलायन हुने कुरा छ नि त्यसको लागि राष्ट्र निर्माण भयो राष्ट्रको समृद्धि भयो भने देखि राष्ट्रको समृद्धि मात्रै होइन यो चाहिँ मानव जातिकै समृद्धिको कुरा कुनै देशको यो नेपाल त कुनै देशको पृथ्वीको एउटा इकाइ नै हो त्यसकारणले हामीले नेपालमा बसेर संसारको मानव जातिहरुको
हामीले उत्थान गर्न सक्छौँ, त्यो दिशातिर हामीले दिशा निर्देशन गर्न सक्छौँ। त्यो तपाईँले विचार विचार भन्नु भने चाहिँ ज्ञान भन्नु भने कसैको पेवा होइन, कसैको सम्पत्ति होइन। साँच्चै भन्नुहुन्छ भने पैसा र बजेट भन्ने आवश्यक चिज हो मानव जातिको लागि, तर त्यो पनि सम्पूर्ण होइन, त्यो नै सर्वस्व होइन। त्यसै कारणले तपाईँले वर्ग सङ्घर्षको कुरा त गर्नुभयो, त्यो नै तपाईँहरूले छोडिदिनु पऱ्यो त, सब एकदम विशृङ्खलित भएर कता र कता लिएर हिँडिसकेका थिए। वर्ग सङ्घर्ष कहिले चाहिँ के छ भने धारिलो हुन्छ, टक्रावमा आउँछ, त्यो द्वन्द्वको रूपमा प्रकट हुन्छ भने कहिले एउटा मन्द रूपमा चाहिँ भइरहेको हुन्छ। अहिले मन्द रूपमा त्यो वर्ग सङ्घर्ष वैचारिक सङ्घर्षको रूपमा भइरहेको छ, र अब वैचारिक सङ्घर्षलाई निकै धारिलो र बनाएर हामीले यो जो नयाँ पिँढी छ त्यो नयाँ पिँढीलाई पनि त्यो बहसमा होइन मानव जातिको र हाम्रो चाहिँ विकासको र सुशासनको लगायत समृद्धिको चाहिँ विचारको बहसमा राजनीतिको बहसमा हामीले उनलाई पनि सहभागी बनाउनु पर्दछ, र तिनीहरूलाई पनि राष्ट्र निर्माणको काममा मानव जातिको एउटा विकासको काममा हामीले तिनलाई लगाउनु पर्दछ। र त्यसो गर्न सकियो भनेदेखि फेरि युवा पिँढी पलायन हुने भन्दा पनि फेरि यो क्षेत्रमा सहभागी भएर मानव जातिको विकासको लागि राष्ट्रको विकासको लागि उनीहरूले महत्त्वपूर्ण योगदान गर्न सक्छन्। त्यसको लागि अब हामीले सुरुवात गर्नुपर्छ। यो म अन्तिममा आएँ है, यो समीकरणमा कुनै फेरबदल आउने सम्भावना पनि तपाईँ देख्नुहुन्छ कि? किनभने काहीँ न काहीँ एक खाले मानिस अलिकति परिवर्तन आउँछ है क्या हो भनेर पनि भन्छन् कि, अनि केपी ओलीजी प्रचण्डजीको अलिकति घुलमिल पनि बढेको कुरा पनि गर्छन्। फेरि अन्तर्राष्ट्रिय कारण पनि नेपालको पोलिटिक्समा कतिपय सवालमा कुन बेला परिवर्तन हुन्छ पत्तो हुँदैन यस्तो पनि विश्लेषण गरिन्छ कि, त्यो पनि कुनै सम्भावना देखिन्छ यस क्षितिजमा? त्यो त हाम्रो जस्तो देशमा जुन प्रकारको एउटा स्थिति छ, यो चाहिँ नि जनप्रतिनिधिहरूको स्थिति छ, कसैको पनि बहुमत छैन, यस्तो स्थितिमा त निरन्तर रहिरहन्छ, निरन्तर रहिरहने कुरा हो। कुन बेला के हुन्छ, कुन बेला कतातिर कोलिसन हुन्छ, त्यो तरल अवस्थाबाट गुर्जिया हुनाले यो चाहिँ भइरहन्छ। जस्तै कि ओलीजीको नेतृत्वमा एउटा कोलिसन थियो, त्यो हटेर फेरि अर्को कोलिसन बन्यो, फेरि अर्को कोलिसन, यो त निरन्तर रहिरहन्छ। त्यो यसभन्दा पहिले केही समय अगाडि मधेस केन्द्रित दलहरूले सरकारलाई चाहिँ समर्थन गरेका थिए, उहाँहरूले फिर्ता लिनु, फेरि अर्कोतिर अर्कोले समर्थन गरिरहेछ, भने यो त चाहिँ निरन्तर चलिरहन्छ। अब एउटा कथम कदाचित भन्ने एउटा प्रश्न है, 2074 माघ 7 गतेसम्म तिनवटा निर्वाचन होइन, फेससेभ गर्नलाई एउटा मात्रै भए नि गरिदिउँ त भन्ने खालको नि कुरा आउँछ कहिलेकाहीँ। तिनवटा निर्वाचन हुन सकेन भने यो राजनीति ले अर्को कोर्स लिने सम्भावना र नयाँ तागतको उदय हुने सम्भावना तपाईँ कतिको देख्नुहुन्छ? किनभने कतिपय यसरी पनि त्यो सम्भावनालाई अस्वीकार गर्न सकिन्न, तर त्यो फेरि चाहिँ के छ भनेदेखि हामीले त्यो समय अवधिभित्र भने तिनै प्रकारको निर्वाचन सम्भव छ, गराएर छोडिन्छ यसमा प्रतिरोधन भएन भने चाहिँ म तपाईँलाई फेरि बोलाउँछु है, होइन भने फेरि चाहिँ त्यतिखेरै कुरा गरौँ, रियाक्टरकै पार्नु पर्ला है। ठिकै छ, हस् कार्यक्रममा आइदिनु, धन्यवाद है यहाँ। धन्यवाद आदरणीय दर्शक वृन्द, उहाँ त्यो टोप बहादुर रायमाझी, नेकपा माओवादी केन्द्रका नेता, पूर्व उप प्रधानमन्त्री, नेकपा माओवादी केन्द्र संसदीय दलका उपनेता, म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।